अल्टिमा लाइफस्टाइल प्रेजेन्ट्स। जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर अल्टिमा लाइफस्टाइल। स्पोन्सर्ड बाइ गर्बै देखि बलियो उगर्व सिमेन्ट। नेपाल टेलिकम को 4G ने परफेक्ट। नेपाल टेलिकम राष्ट्रको सञ्चार। LIC नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि। सुरक्षा घरको साथ जीवन भरको। स्तरीय प्रमदिन को भरपर्दो नाम मार्वल। NS चिन्ह प्राप्त शुद्ध दोरी को तेल धारा। मुटु चाहिन्छ मुटु। टीका रिजोर्ट स्वीट्स एंड स्पा पोखरा। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी एउटा विशेष व्यक्तिको साथमा विशेष र विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक र पूर्व सांसद रेशम चौधरी हुनुहुन्छ। रेशमजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। तपाईँको पार्टी सरकारमा छ तर सरकारले राम्रो काम गर्न सकेन। तपाईँको पार्टीले काम गरेको छ सरकारमा बसेर। तपाईँको मन्त्रीले जनतालाई भन्नुहोस्। अब 3 दिन पहिले मात्रै कुन मन्त्रीले कुन मन्त्रालयले राम्रो काम गर्यो भनेर निस्किएको आँकडामा भूमि व्यवस्था मन्त्रालय र रञ्जिता श्रेष्ठ चौधरीले काम गरेको 1 नम्बरमा छ। रञ्जिता श्रेष्ठ 1 नम्बरमा काम गर्ने मन्त्रीहरूमा 1 नम्बरमा छ। त्यो तपाईले तपाईसँग छ। तपाईले हिजो भन्नुभएको, अस्ति तपाईको मन्त्रालयको काम गराएको आँकडामा निस्किएको डाटामा 1 नम्बरमै छ। प्रधानमन्त्री भनेको कि डाटामा मात्रै 1 नम्बरमा हो। यो कस्तो छ भने ऋषिजी, धेरै काम गर्नेको आँकडामा कम काम भयो होला। रोनाल्डो जत्तिकै फुर्तिलो, रोनाल्डिनो जत्तिकै फुर्तिलो, डेभिड बेकम जत्तिको राम्रो गोल नेपालीले हान्न नसके पनि नेपाली हरि खड्काहरूको गोल पनि नेपालको माटोमा कम्तीको हुन्न। जति गर्नु पर्दथ्यो रञ्जिताको प्रयत्न र प्रयासले राम्रै भएको छ जस्तो लाग्छ। अब तपाईँको श्रीमती भएको कारणले तपाईँले राम्रो भन्नुभएको हो कि वास्तविकता हो? उहाँले काम गरेकै हो त। भूमि व्यवस्था मन्त्रालयमा बसेर जनता जान्न चाहन्छ। म त हरेक कुराको इन्स्ट्रक्टर हो, प्रशिक्षक हो, जाँच्ने मान्छे हो। मेरी श्रीमती भएर मैले अनावश्यक नम्बर दिएर उनलाई 1 नम्बरमा राख्नु पनि छैन। 1 नम्बरमा राम्रो काम गरे भने जनताले राख्ने हो। राम्रो काम गरेको परिणाम जनताले दिने हो। अहिले त्यसको मापन गर्ने बेला पनि भइसकेको छैन। काम थुप्रै गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने म नागरिक उन्मुक्ति पार्टीको संरक्षक हुँ। गर्नुपर्ने धेरै छन्। हामीले मन्त्रालय सम्हालेको भर्खर 6-7 महिना मात्रै भएको छ। हामी धेरै पछाडि सरकारमा गयौँ, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि गएका 5-6 महिनामा हामीले जे काम गरेका छौँ, अघि तपाईँले भने जस्तो हामी मैदानमा छौँ, जनताको घर दैलोमा छौँ। आज पनि रञ्जिता चौधरी टिकापुर नगरपालिकाको गाउँ ग्रामीण बस्तीहरूमा, कमैयाका बस्तीहरूमा, सुकुम्बासीको बस्तीहरूमा निशा र लालपूर्जा बाँड्दै हुनुहुन्छ। हैन, लालपूर्जा बाँड्नु पर्यो नि। त्यो त तपाईँको दायित्व जिम्मेवारी हो नि। हो, धेरै नागरिक जनताहरू समस्यामा छन्। सुकुम्बासी समस्या समाधान गर्नु पर्यो। हो, हामीले सुकुम्बासीको, कमैयाको, हलियाको यो सबै समस्या समाधान गर्नुपर्छ। तर कतिपय कानुनका छेकबारका कारणले, कतिपय हाम्रै कार्यविधिका कारणले हामीले त्यो काम गर्न सकिराखेका छैनौँ। नेपालमा काम गर्न अलिकति कठिन छ। काम गर्नलाई के समस्या पर्यो? एक्सन गर्ने नि। तथापि हामी प्रयत्नरत छौँ। समस्या धेरै समस्या छ। म तपाईँलाई मनको कुरा भन्छु। काठमाडौँका सोवासीलाई लालपूर्जा दिनुपर्नेछ। 4 पुस्तादेखि काँचो इटाको घरमा उहाँहरू बसिराख्नु भएको छ। 8x10 को घर 4x10 में परिणत भइसक्यो। एउटा कोठामा उमेर पुगेका छोराछोरी सुत्ने अवस्था बाध्यता छ। यस्तो अवस्थामा तिनलाई लालपूर्जा दिन नसक्नु, तिनको घरको हक अधिकारको कागजात सुम्पन नसक्नु हाम्रो गल्ती हो। तर यहाँ के छ भन्नुहुन्छ भने जब जब मुक्त कमैया, हलिया, सुकुम्बासी, शोबासीहरूलाई लालपूर्जा दिने प्रयत्न गरिन्छ त्योभन्दा धेरै भूमाफियाहरू मौलाउने गर्दछन्, फस्टाउने गर्दछन्। तपाईहरु कहाँ पनि त आउला नि भूमाफियाहरू त। हामी तपाईहरु सरकार बन्नुहुन्छ, भूमाफियाहरूको प्रभाव त तपाईहरु पनि होला। गुलियो भएपछि कमिलाहरूको ताती लाग्छ नै। आफू गुलियो भइसके पछाडि वरिपरि कमिला नआइज भन्न पनि सकिन्न। तर हामीले आफ्नो गुलियोपनको स्वाद माउरीलाई दिन सक्नु पर्दछ, जसका कारण सयौं हजारौं लाखौं मान्छेले महको स्वाद चाख्न पाउँछन् र उनको प्राथमिक प्राकृतिक उपचार हुन्छ। हामी त्यही चाहन्छौँ। हाम्रा वरिपरि कमिला पनि आउँछन्, घुम्छन्, झिङ्गा आउँछन्, घुम्छन्, तर हामी सत्कार सबैभन्दा बढी माहुरीको गर्छौं। हाम्रो मन्त्रालयको, हाम्रो नागरिक उन्मुक्ति पार्टीको यही कार्यदिशा र लक्ष्य छ। रेशमजी, रञ्जिता श्रेष्ठले एउटा महत्त्वपूर्ण काम गर्नुभयो, तपाईलाई जेलबाट छुटाउन र आम माफी दिलाउन भने उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँले संसदमा बोल्दाखेरि पनि एउटा अठोट गर्नुभएको थियो, संकल्प गर्नुभएको थियो, म रेशम चौधरीलाई जसरी पनि छुटाउँछु। त्यसमा उहाँको भूमिका छ नि, उहाँले बोलेको कुरा पुरा गर्नुभयो र तपाईँ छुटिसकेपछि तपाईँ जनताको बिचमा जानुभयो। अहिले जनता ठुलो समस्यामा छन्, तपाईँको पार्टी सरकारमा छ, प्रधानमन्त्री प्रचण्डको 1 वर्ष कार्यकाल जनताको हितमा छ कि राष्ट्रको हितमा कति र समग्र देशको चाहिँ समस्या समाधान गर्न उहाँ सफल कि असफल? त प्रचण्डजी सत्ताको पाइलट हुनुहुन्छ, उहाँको जहाजमा हामी नेपाली जनता सवार भइराखेका छौँ। सुरक्षित अवतरण कतिको होला? अहिले जहाज एयरपोर्टमा ल्यान्ड गरिसकेको छैन, हामी आकाशमा उड्दैछौँ। ऋषिजी, कहिलेकाहीँ आकाशमा उड्दा हावाका तरङ्गले पनि जहाज हल्लिन्छ, कहिलेकाहीँ आँधी बेहरी बादलको पनि सामना गर्नुपर्ने हुन्छ। केही कठिनाइहरू, केही बादलुका खुम्टोहरू पार गर्ने क्रममा जहाज अवश्य हल्लिएको होला, तर म विश्वस्त छु प्रचण्डले पाइलटिङ गरेको जहाज सुरक्षित अवतरण हुनेछ। सुरक्षित अवतरण हुनेछ। प्रचण्डले यो जहाजलाई छ नि दुर्घटना पार्नुहुन्न, राम्री दुर्घटना देशमा। अहिले राज संस्था ल्याउने बहस भइरहेछ, रापापाहरू मैदानमा आइसके, आन्दोलन गर्ने भने घोषणा आज गरिसके रापापाले, अनि हिन्दू राष्ट्र बनाउने भने एक थरीको आन्दोलन सुरु भइसक्यो। दुर्गा प्रसाईहरू सडकमा आइसके, रविन्द्र मिश्रहरू सडकमा आइसके। जतातत हेर्नुहोस्, कुनै पार्टीको र कुनै व्यक्तिले लिएको लक्ष्य र एजेन्डामा मैले कटाक्ष गर्नु हुँदैन, मैले बोल्नु हुँदैन। उहाँहरूको पार्टीको उद्देश्य होला, कुनै व्यक्तिको नीत उद्देश्य र लक्ष्य होला। तर मलाई लाग्छ हाम्रो देशमा मात्रै होइन, संसारमै सबभन्दा सुन्दर व्यवस्था भनेको लोकतान्त्रिक गणतन्त्र नै हो, जहाँ जनताले शासन गर्छन्, जनताले राज गर्छन्। धेरै मान्छेहरूले संहिताको विरोध गरेको सुनेको छु मैले। संहिता खारेज गर्नुपर्छ भन्ने त चित्रबहादुर केसीको बटम लाइन हो। अब त्यो उहाँले बोल्दा राम्रो होला नराम्रो होला, उहाँले कतिको सोच्नु भएको छ छैन त्यो थाहा छैन, तर संहिताको फाइदा र बेफाइदाको बारेमा म तपाईलाई केही कुरा गर्न चाहन्छु। ऋषिजी, बुदागत रूपमा व्याख्या नगरिकन भन्नुहोस् 1, 2, 3 राम्रो पक्ष के संहिताको? भन्दैछु म जेलबाट रिहा भइसके पछाडि गाउँ गाउँ, घर घर, बस्ती बस्ती, दैलो दैलोमा पुगेँ। आज नेपालको राजमार्गभन्दा 100 गुणा राम्रा बाटाहरू गाउँ गाउँ, बस्ती बस्तीको चोक चोक, गल्ली गल्लीमा छन्। हो, 9 जना वार्ड अध्यक्षमा 2 जना वार्ड अध्यक्ष बदमास होलान्, भए होलान्, तर ती 2 जना वार्ड अध्यक्षको पनि गाउँमा खैरियत छैन। अहिले 7 जना वार्ड अध्यक्ष मेयर उपमेयरले काम गरेन भने तिनलाई निकै ठुलो हेल्याई हेला गर्ने चलन छ। संहिताको सुन्दर पक्ष भनेको आज हरेक गाउँका गरिब जनताले सब्सिडी पाइराख्नु भएको छ। बाख्राको छ, जनता पीडामा छन् रेशमजी, छन् समस्यामा छ जनता। संहिताले त देशलाई केही दिएन, छ छ सेतो हात्ती पारिरहेछ हो, कतिजनालाई पार्ने हो, प्रदेशमा मन्त्री कतिवटा हो, सांसद कति हो, देशमा आर्थिक संकट छ अनि तपाईलाई दिने सबै सेवा सुविधा हो। बहुत सही कुरा गर्नुभयो ऋषिजी। मेरो चाहना पनि के हो भने, मेरो इच्छा पनि के हो भने, हिजो गाउँको प्रधान पञ्चले या गाउँको पुरानो अध्यक्षले गाउँको मुखियाले तलब लिन्थेनन् के, आज मेयर उपमेयरको तलब 50, 60, 70, 75 हजार छ। आज उहाँहरूले चढ्ने सेवा सुविधाको गाडीले करोडौं रुपैयाँ बिना फाँकमा जनताको खर्च भइराखेको छ। म देख्छु, म पार्टीमा बस्दा पनि म कहाँ पनि आउनुहुन्छ, विभिन्न गाउँपालिकाका प्रदेशका सांसदहरू त्यो जनताले तिरेको करको पैसाले कहिले पोखरा भ्रमण, कहिले विदेश भ्रमण, कहिले काठमाडौँ भ्रमण गरिराखेको देख्छु। यो अनावश्यक कुरा हो। आवश्यक प्रशिक्षणको बन्दोबस्त त्यही एरियामा गरिनु पर्दछ। प्रदेश सांसदहरू धेरै भाकै हुन्। म एउटा गठबन्धनको सरकारमा भए पनि सचेत नेता हुँ। 800-900 जना सांसद पाल्न हाम्रो देशले सक्छ भने सक्दैन। 3 करोड जनता छ, सक्दैन, घटाऊ। सांसदहरूको संख्या सक्दैन, घटाऊ घटाऊ। कति लुट्ने के, घटाऊ। 275बाट 100 जना बनाऊ, 275 नबनाऊ, 100 जना बनाऊ। देश विकासका निमित्त राष्ट्रिय सहमति कायम गरौँ। देश बनाउनका लागि 10 जना मन्त्री बनाऊ न संघमा, किन चाहियो 25 जना यति सानो देशमा? बनाऊ बनाऊ। प्रदेशमा 3 जना 4 जनाको क्याबिनेट बनाऊ न, किन चाहियो 7 जनाको 10 जनाको? बनाऊ बनाऊ। के काम हुन्छ प्रदेशका मन्त्रीहरूको? धेरै काम हुन्छ ऋषिजी। ठिक्कसम्म तपाईले भनेको 5 जनासम्म ठिक हो, अधिकमा 7 जनासम्म ठिक हो, 12-14 जना ठिक होइन। भाग बाँड्नकै लागि राज्य मन्त्रीहरूको बढोत्तरी ठिक होइन, गाडी चढ्नकै लागि सभापतिहरूको संख्या ठिक होइन। त्यो गलत कुरा हो, यसमा म सहमत छु। त्यसो संहिता चाहिन्छ हाम्रो देशमा, चाहिन्छ, यो खारेज गर्नु पर्दैन संहिता। आज सुदूरपश्चिममा हाम्रो माननीय कैलाश चौधरीजी कृषि मन्त्री हुनुहुन्छ। यति धेरै हामीले त्यो महिलाहरूको, किसानहरूको उन्नत कार्यलाई चाहिँ बढावा दिइराखेका छौँ। अहिले पहिलो पटक हो सुदूरपश्चिमाञ्चलमा यसपालि असारमा मलको अभाव भएन। धेरै मल त मैले निःशुल्क रूपमा लगेर बाँडेँ र अहिले हामीले माछा पालन, बाख्रा पालन र त्यहाँका महिलाहरू स्थानीय गरिबी निवारणका लागि हामी धेरै कदमहरू चाल्दैछौँ। केही बाधा अडचनहरू छन्, काम गर्नका लागि अन्तर्मनदेखि आफ्नो सेवा गर्ने भावना हुनुपर्छ। लुम्बिनी प्रदेशमा भौतिक योजना मन्त्री धर्मबहादुर चौधरीजीले जुन कार्य अगाडि बढाउनु भएको छ त्यसको एकदम सराहनीय म भूमिका देख्दछु। मैले तपाईँलाई भने नि तपाईँको पार्टीको मन्त्रीको मात्रै तपाईँ बखान नगर्नुहोस् न, अरू पनि छन् नि राम्रो काम गर्ने, छन् नेता भने त सबैले गरेको काम सम्मेलन गर्नु पर्यो। म अरूसँग जोडिएको छैन ऋषिजी। मैले मेरो पार्टीका नेताहरूको कुरा र व्याख्या गर्दैछु। यद्यपि स्थानीय स्तरमा धेरै कार्यबाट म सन्तुष्ट छैन, स्थानीय सरकार असफल, म सन्तुष्ट छैन। म देशको युवा हुँ, भोलिको दिनमा यो देश हाँक्ने लक्ष्य बोकेको एउटा युवा भएको नाताले धेरै कुराहरूबाट म सन्तुष्ट हुन सक्दैन। तथापि हामीले गरेको प्रयत्न जायज छ। यो देशमा धेरै सङ्घर्षशील, धेरै जुधारू, स्पोर्टमा काम गर्ने नेता चाहिँ चाहिएकै हो, यो डेफिनेटली कुरा हो। खै त भिजन भएको नेता कहाँ छन् त हाम्रो? छन् लुकेर बस्छन्, आउँदैनन् फिल्डमा। खै त एक्सन लिडर देखाउनु त एकजना यो देश बनाउने। के गरौँ अनुहार, के गरौँ ऋषिजी? गीत गाएर बसेको थिएँ, मिडिया चलाएर बसेको थिएँ, बिना कारण झुटा मुद्दाका कारण 8.5 वर्ष झ्यालखानामा थुनिएँ। 8.5 वर्ष झ्यालखानामा थुनिँदा चुनाव जितेँ। तिनै जनताले त्यत्रा ठुला दलको जमानत जफत गरेर 16 दल को मैले प्राप्त गरेको मतको 50% पनि मत नपाएर म 5 वर्ष मेरो पूर्ण कार्यकाल झ्यालखानामा बिताउनु पर्यो। अब राजनीति में आएको छु, देश को सेवा करने लक्ष्य अहिले राजनीति में आउनु भएको छ। अहिले पनि त तपाईमाथि झड्का त लागेको छ नि त। फेरि हाम्रो देशमा त राम्रो काम गर्न दिन्छ नि, तपाईलाई विश्वास छ? दिदैनन्, त्यही दुर्भाग्य छ। यहाँ जसको कामै छैन, जो हुटिट्याउसरी कराउँछ, त्यही मान्छेले प्रशय पाइरहेको हुन्छ के ऋषिजी। के तपाईं रिया भएर आउनुभयो, आम माफी पाएर आउनुभयो, अब तपाईसँग पनि त फेरि अर्को मुद्दा जोडेर मान्छेहरु भन्न चाहन्छन् रिया र रेशम चौधरीमा के फरक छ, फेरि पनि जेल जानु पर्ला भनेर किन भनिरहेको छन् त मान्छेहरु? म रिगलजीको कुरा तपाईसँग गर्न चाहन्न। मेरो प्रवृत्ति रिगल प्रवृत्ति होइन। रेशम चौधरी यो देशमा 7 वर्षको उमेरदेखि मञ्चमा कविता गीत भन्दै आएको केटा हो। 15 वर्षको उमेरमा एक ठो बिरहीन कथा नामक कविता संग्रह निकालेको केटा हो, जुन कविताले 14-15 जना प्राध्यापकहरूले थेसिस लेख्नु भएको छ। म 16 वर्षको उमेरमा काठमाडौँमा आएको हुँ। म 13 वर्षको उमेरमा जोग्नी थारू साहित्य परिवारको प्रधान सम्पादक हुँ, पत्रिका निकालेको। म 16 वर्षको उमेरमा मैले ब्ल्याक बेल्ट प्राप्त गरेको हुँ। म 19 वर्षको उमेरमा अमेरिका गएको हुँ। 17 वर्षको उमेरमा गोर्खा दक्षिण बाहु प्राप्त गरेको व्यक्ति हुँ। म यो देशको राष्ट्रिय प्रतिभा पुरस्कार प्राप्त गरेको व्यक्ति हुँ। म 93वटा साङ्गीतिक सौगात प्रस्तुत गरेको व्यक्ति हुँ। म 13वटा गाई जात्रा एल्बम, 12वटा देउसी भैलोको एल्बम, 25वटा लोकदोहोरी एल्बम, 35वटा चाहिँ तपाईँको चाहिँ जो आधुनिक गीतको एल्बम, तपाईँको त्यत्तिकै मलाई लाग्छ 12 देखि 13-14 वटा जति चाहिँ जो राष्ट्रिय गीतको एल्बम पस्किएको केटा हुँ। म 300 भन्दा बढी राष्ट्रिय गीतमा सङ्गीत गरेको केटा हुँ। म 500 वटा भन्दा बढी राष्ट्रिय कविता लेखेको मान्छे हुँ। म तर जसले राष्ट्र र राष्ट्रियताको बारेमा गुणगान गाउँछ, त्यही मान्छेलाई अराष्ट्रिय तत्त्व र देशद्रोहीको बिल्ला बिराउने मुलुकमा बसिरहेको नागरिक हुँ। म तपाईँले यति धेरै पुरस्कार पाउनुभयो, यति धेरै सम्मान पाउनुभयो होइन, तर पनि तपाईँमाथि त गम्भीर अपराधको मुद्दा त लाग्यो। अदालतले तपाईँमाथि खतराको घन्टी अझै पनि बजाइरहेछ। तपाईँ विरुद्ध अदालतमा फेरि पनि रिट परेको छ। ऋषिजी, रिगलले आम माफी पाएपछि फेरि पनि जेल जान पर्यो, तपाईँ पनि जेल जानु पर्ने हो कि? मान्छेहरू के भन्छन् ऋषिजी? तपाईँ के भन्नुहुन्छ ऋषिजी? सम्मानित न्यायालयको विरुद्धमा विगतदेखि वर्तमानसम्म मैले केही कुरा गरिनँ। म जेलमा छँदाखेरि पनि आफ्ना कुरा पुस्तक मार्फत, कविता मार्फत, गीत मार्फत अभिव्यक्त गरिरहेँ। नपत्याउनु श्रीमान, कसैले लेखेको सत्य उही हो छ जसले देखेको। मुखले पोलेर मासु कहाँ पाक्छ, छल्न खोजे बन्चरोले आफ्नै घोडो ताक्छ। श्रीमान, न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन। दोषीलाई दण्ड देऊ, तर निर्दोषीलाई थुन्न पाइँदैन। मैले जेलमै रेकर्ड गरेर, सङ्गीत गरेर भिजुअल बनाएको गीत हो यो। तथापि तर न्यायालयले तपाईँलाई त न्याय त दिएन, पाएन न्याय। तपाईँ त जन्म कैदमै जानुभयो। टिकापुरको घटना बन्द कोठामा भएको घटना होइन ऋषिजी। टिकापुरको घटनालाई 50,000 आँखाले प्रत्यक्ष रूपमा देख्यो। कुनै गुफामा घटाइएको घटना होइन यो। तर पीडा थारू समुदायले मात्रै भोग्यो। अत्यन्त दर्दनाक पीडा, क्रूर पीडा। मान्छेले भन्छन् यिनको मात्रै पीडा छ, होइन ऋषिजी। हामीले 100-100 दिनको कर्फ्यू सह्यौँ, 1000औं चेलीबेटीमाथिको हिंसा सह्यौँ, 100औं बाबुआमाले चुटाइ पाएको देख्यौँ। त्यो घटनालाई 8 जनाको जसरी त्यहाँ चाहिँ त्यो घटनालाई हत्या भयो भन्छु म, त्यसलाई तपाईँ सम्झनुहुन्छ नि? नदेखेको मान्छेले के सम्झिन्छ ऋषिजी? त्यो घटनामा तपाईँको संलग्नता छैन, कुनै हालतमा छैन। त्यो तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ? ब्रह्मा, विष्णु, जिसस, बुद्ध, संसारको कुनै भगवानले घटना प्रमाणित गर्न सक्दैन। रेशम चौधरी दोषी हो भनेर भन्न सक्दैन। सुरक्षा निकायका मान्छेहरूले त अहिले पनि भनिरहेछन् नि, तपाईँको संलग्नता छ भनेर किन अदालतमा 18 महिनाको बच्चाको बाउ पनि, नेत्र साउद पनि सुरक्षाकर्मी हो। आज दिउँसो मात्रै 3 पटक उहाँसँग मेरो मोबाइलमा कुराकानी भएको छ। उहाँ पनि स्वयं सुरक्षाकर्मी हो। के भन्नुभयो त? 18 महिनाको बच्चाको बाउको शालिक टिकापुरमा मैले बनाएको छु। हामीले शालिक बनाएका छौँ। हामी भन्न सक्दैनौं। हामीले यति मात्रै भन्छौं, घटनाभन्दा 3 किलोमिटर पर थारूहरू थिए, बीचमा अन्य कुनै राजनीतिक दलका व्यक्ति थिए र भैंसा बजारबाट चुतिया चौराहा, चिलिम चौराहा करिब 3 किलोमिटरको दूरीमा पर्छ र 3 किलोमिटर दूरीमा रहेका थारूहरूलाई जबरजस्ती आरोप लगाएर झ्यालखानामा खोज्नु, प्रताडित बनाउनु निश्चय पनि न्याय निरूपणको पक्ष होइन ऋषिजी। तर रिगलको पक्षमा अदालतको फैसला तपाईले पढ्नुभयो। म रिगल पीडितको सहमति बिना कसैलाई पनि न्याय मिल्दैन। म रिगल होइन र रिगल तपाईको बारेमा जसरी मुद्दा परेको छ नि त, रिट परेको छ नि, तपाईले पीडित परिवारलाई न्याय दिनु भएको छ। म चाहन्छु उहाँहरूले पनि न्याय पाउनुपर्छ। तपाईले छलफल गर्नु भएको छ पीडित परिवारसँग? म प्रयत्न गर्दै छु। तपाईले भेट्नु भएन पीडित परिवारलाई? त्यो परिवारले पनि अन्तिम सत्य थाहा पाउनु पर्छ। त्यो परिवारलाई पनि न्याय त चाहिन्छ। म भन्दिन्छु, परिवारलाई भन्दिन्छु म, तर सार्वजनिक मिडियामा भन्न सक्दिनँ। परिवारलाई भेटेर तपाईँले सबै कुरा भन्दिनु। म देख्न, मैले नदेखेको घटना म कसरी भन्न सक्छु ऋषिजी? तर वास्तविकता भन्दिनुस् न। मैले जे सुने त्यो भन्न सक्छु। बस छलफल गर्नु। मैले जे सुने त्यो भन्दिन सक्छु। तपाईले सुनेको कुरा के त आज खुलासा गर्नुस् न रेशमजी? सक्दैन। किन, के कारणले तपाईले बाधा सक्दैन? सबै कुरा सबै रंगमञ्चमा सुहाउँदा हुन्नन् ऋषिजी। तर आज तपाईले जनताको कुरा किन लुकाउनु? तपाई जनताको कर्खरा हुनुहुन्छ। जनताको कुरा मैले कहाँ लुकाएको छु? त्यो पनि जनतासँग सरकारको विषय हो नि। जनताले जानेको छैन, जनताले जानेको छैन। जनता अन्वेषक होइन, जनता मूल्याङ्कनकर्ता होइन, जनता जनार्दन होइन। जनता मूल्याङ्कनकर्ता होइन भने 8-8 जना सुरक्षाकर्मीको हत्या गर्ने, 18 महिने अबोध शिशुको हत्या गर्ने रेशम चौधरी, त्यो रेशम चौधरीलाई स्थानीय निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीलाई फेरि संसदीय निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीलाई जिताउँदैन थियो ऋषिजी। जबरजस्ती नलाद्नुस्। होइन, 8-8 जना सुरक्षाकर्मीको हत्या कसले गर्यो त? मलाई किन सोध्नुहुन्छ? त्यो शिशुको हत्या कसले? तपाईँ लाएको प्रतिवेदन सार्वजनिक गर किन भन्न सक्नुहुन्न? तपाईँ मात्रै सरकार हुनुहुन्छ, तपाईँ किन भन्न सक्नुहुन्न? मैले भनिराखेको छु। पटक भेट्दा मैले गठबन्धनले भन्नुभयो प्रचण्डले भने, सोध्नुस् भने 3 दिन पहिले मात्रै भने, मैले 3 दिन पहिले मात्रै प्रधानमन्त्रीज्यू लालायको प्रतिवेदन सार्वजनिक गरिदिनु पर्यो। लालायको प्रतिवेदन तपाईँले पढ्न पाउनु भएको छैन? मैले कसरी पढ्ने? सार्वजनिक नभएको कुरा कसरी पढ्ने ऋषिजी? सूचना त तपाईँलाई आयो होला नि त, के छ भन्ने कुरा कसरी आउने? कसले दिने सूचना? तर बाहिर त आयो कतिपय कुराहरु त। लालायको प्रतिवेदन थाहा छ भन्दिनुस् न, थाहा छ भन्दिनुस्। के लालायको प्रतिवेदनले के भनेको छ? टिकापुर हत्याकाण्डको बारेमा ठ्याक्कै भन्नुस् त। त्यही त भन्दिनुस् न मलाई। जसले आयोगको प्रतिवेदनै अध्ययन गरेको छैन उसले के भन्ने ऋषिजी? त्यो आयोग गठन भयो भन्ने कुरा हामीले, म प्रवासमा छँदा सुने। त्यो आयोगको प्रतिवेदन सरकारलाई बुझाइयो भन्ने फोटो देखेँ। त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भन्ने अदालतको आदेश सुने, समाचार सुने। अदालतको आदेश मानेर 8.5 वर्ष जेलमा म बसेँ। अदालतको आदेशले लालायको प्रतिवेदन सार्वजनिक गर भन्दा कुनै सरकार प्रमुखले सार्वजनिक गरेन। कारण के त भन्दाखेरि यहाँ कानुन न्यायसङ्गत होइन, व्यक्तिसङ्गत चल्दो रहेछ, व्यक्तिसम्मत चल्दो रहेछ। यही त हो कानुन। त कानुनी रूपमा पो जानु पर्यो त, जानु पर्यो त, सम्मत रूपमा अगाडि बढ्नु जानु पर्यो। विधि अनुसार देश अगाडि बढ्नु। यस विधिको शासन मानेर, विधिको शासनको देश हो नि त नेपाल। यस विधिको शासन मानेर रेशम चौधरी 8.5 वर्ष जेल बस्नुपर्ने, विधिको शासन न्यायालयले गरेको आदेशलाई सरकार प्रमुखले अवज्ञा गर्नुपर्ने, यो होइन नि। अनि तपाईँले भन्नुभयो टिकापुर हत्याकाण्डको दोषी मलाई थाहा छ, त्यो भन्न सक्नुहुन्छ तपाईँ? मलाई थाहा छैन। तपाईँलाई थाहा छैन? छैन। जनतालाई थाहा छ, लाल आयोगलाई थाहा छ। लाल आयोगलाई थाहा छ? थाहा छ। टिकापुर हत्याकाण्डमा को संलग्न छ भन्ने कुरा थाहा छ। त्यो कुरा प्रतिवेदनमा उल्लेख गरेको छ। उहाँ घर घर जानु भएको छ, घटनास्थलको दैलो दैलो टेक्नु भएको छ, के सोध्नु भएको छ, त्यो भन्नेहरूले चाहिँ हामीलाई भनेका छन्। किन तपाईँ पनि पीडितकै पक्ष हो? किनभने नेताहरू जहिले पनि पीडितको पक्ष हुनुपर्छ। म त पीडितको पक्षमा मात्रै होइन ऋषिजी, म त असाध्यै पीडित मान्छे हो। के असाध्यै? तपाईँ पनि पीडित मान्छे? अनि के ल भन्नुहोस् त जनतालाई, तपाईँ किन पीडित? के कारणले पीडित? मेरो रेडियो फुलवारी एफएम जलेको समाचार तपाईँले भन्नुभयो, मैले भने चिच्चै चिच्चै भन्नुभयो। आज फुलवारी सुन्नुहोस्, आज फुलवारी एफएमको एउटा इँटा छैन। 12 कोठा भवनको बारेमा बोल्ने म एउटा इँटा छैन। बोल्नुभयो, मैले बोलेको छु। रेशम चौधरीको घर जल्यो, पड्काइयो बोल्नुभयो। रेशम चौधरी को घर में एउटा इटा भएन बोल्नुभयो। रेशम चौधरी को सारा सामान लुटपाट गरेर मेरा जस्तै लग्यो बोल्नुभयो। मेरो सामान कसले कसले लग्यो सीसी क्यामेरामा कैद छ बोल्नुभयो। नभन्नुस् बोल्नुभयो। तपाईले आफ्नो पीडा पनि पोख्नु भएको छ किनभने तपाईले भन्नु भएको छ म अन्याय परे। तपाईको भनाइ त्यही हो नि। सबभन्दा अदालतले किन त तपाईलाई अन्याय परेको भनेर तपाईलाई दोषी करार गरे ठहर गरे न्यायपालिकाले देशको न्यायमूर्तिहरूले। ऋषिजी मैले पनि त्यो दिनलाई आफूमाथि एक थप्पड हालेको महसुस गरेको छु। पीडामाथि पीडा थपिएको महसुस गरेको छु। बोझमाथि बोझ थपिएको महसुस गरेको छु। तर त्यसका उन्मुक्तिका लागि मैले कदम चाल्नु सिवाय विकल्प छैन ऋषिजी। अब तपाईको कदम छ नि अदालतले त्यो निर्णय गरिसक्यो होइन। तपाईलाई राष्ट्रपतिले माफी दिइसक्नुभयो। तपाईं खुला राजनीतिमा आइसक्नुभयो। अब तपाईको मुद्दा बिउतिने सम्भावना छैन। पीडितलाई तपाईं कन्भिन्स गर्न सक्नुहुन्छ? सक्छु ऋषिजी। पीडितलाई भन्न सक्नुहुन्छ? सक्छु ऋषिजी। पीडित परिवारलाई अब भेटेर तपाईं छलफल गर्नुहुन्छ? सक्छु। कहिले भेट्दै हुनुहुन्छ त? अब कहिले भेट्दै हुनुहुन्छ त्यो नभन्नु। हैन तपाईको मुद्दा त अब सुनाइ हुँदैछ नि त अदालतमा। ठीक छ त। त्यो भन्दा पहिले तपाईं पीडितलाई मिलाउन सक्नुहुन्छ? सबै कुरा ठीक छ। म उहाँलाई भेट्ने प्रयत्न पनि गरौँला। मैले जानेको कुरा पनि भनौँला। सम्मानित न्यायालयले जे फैसला गर्छ त्यसलाई पनि स्वीकारौँला। म त यो देशको संविधान मान्ने नागरिक हो नि। यो देशको कानुन मान्ने नागरिक हो नि। म त यो देशको कानुन मानेर नै त माननीय हुँदा हुँदै चुपचाप गएर अदालतमा सरेन्डर गरे भने म निर्दोष छु श्रीमान भनेर। यहाँ त यही देशमा अर्को पक्षका मान्छेहरूले खुई खुई संसदमा शपथ खाएको देख्नु भएन र। त्यसो तपाईं र रिगलको केसमा चाहिँ फरक छैन मुद्दा। मलाई के भन्दै हुनुहुन्छ? रिगलको केस र रेशम चौधरीको केस के हो भन्ने कुरा त तपाईँ जनतालाई त्यो नजिरको रूपमा आउँदैन आउनु हुँदैन। तपाईँले जनताको लागि काम गर्नु भएको छ गर्नुहोस्। मेरो त चाहना पनि छ तपाईँ सफल नेता बन्नुहोस्। तर पीडितहरुको बारेमा तपाई खुलेर मैदानमा आउनु पर्छ। म क्लियर छु। म सबै अदालतमा तपाईको विरुद्ध जसरी पीडितले मुद्दा हालेको छ त्यसमा तपाईले कन्भिन्स गर्न सक्नु पर्छ। पीडितलाई न्याय दिनु पर्छ। उनीहरुलाई न्याय दिन तपाईले कन्ज्युसन चाहिँ नगर्नुस् प्लिज ऋषिजी। पीडितले न्याय पाउनु पर्ने कुरामा म एक इन्च पनि पछाडी हट्दैन। एक इन्च पनि हट्दैन। जो पीडित छ त्यो पीडामा म चर्याउने गरी नुनचुक छर्दिन। के गर्ने? राजनीतिक नेता हुँ। 8.5 वर्ष जेल प्रवास र कारावासको जीवन भोगेँ। बाहिर आउँदा जनताले फुलको माला लगाइदिए। ए आइज हाम्रो गाउँघर हेर्न आइज न रेशम भन्छन्। जाँदा फुलको माला र खादा लगाइदिन्छन् टिको लगाइदिन्छन्। नलाओ नलाओ भन्नु भएन। जनताको पीडा सुन्छु अवस्था सुन्छु। धेरै बुढापाकाहरू रुनुहुन्छ। धेरै बुढापाकाहरू गाला सुमसुम्याउनुहुन्छ। कति बुढापाकाहरूले त्यसको पनि कारण छ ऋषिजी। होइन तपाईँ छुटेको 6 महिना भइसक्यो किन पीडितहरूको घरमा गएर पीडितलाई कन्भिन्स गर्न सक्नु भएन? किन अन्तर्क्रिया गर्नु भएन? किन छलफल गर्नु भएन? किन पीडितलाई न्याय दिनु भएन? ऋषिजी सगरमाथाको चुचुरोमा मान्छेले चाहने बित्तिकै पुग्दैन। कञ्चनजङ्घाको टाकुरा 1 किलोमिटरले पार गरिन्न। त्यसका विधि प्रक्रिया पद्धति सम्पूर्ण प्रयासहरू हुन्छन्। म सयौं खर्पसहरू पार गरेर नजिकिएको छु। मलाई लाग्छ हामी छिट्टै वार्तालापमा उत्रिनेछौँ बस्नेछौँ र हाम्रो समस्याको समाधान गर्नेछौँ। हामी जति पीडित छौँ उहाँहरू जति पीडित हुनुहुन्छ हामी पनि त्यत्तिकै पीडित छौँ। सुरक्षाकर्मीका पीडित परिवारले तपाईँ विरुद्ध मुद्दा हालिरहँदाखेरि तपाईँले कसैलाई पनि भेट्नु भएको छैन अहिलेसम्म भने त? कसैलाई पनि भेट्नु भएको छैन सुरक्षाकर्मीको पीडित परिवारसँग अन्तर्क्रिया भएको छैन? भएको छैन। 8 जनाकै परिवारलाई भेट्नु भएको छैन? भएको छैन। किन भेट्नु भएन? कसरी भेटु ऋषिजी? बाटो खोज्दैछु। आफै गएर खुई खुई घरमा गएर दैलो ढकढकाउनु भएन। अवस्था र परिअवस्थाको सबै मूल्याङ्कन गर्नुपर्छ। होला बसौँला। बस्न तयार छौँ र हामी उहाँहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा क्लियर छौँ। त्यसमा तपाईँ क्लियर हुनुहुन्छ? एकदम क्लियर छ। उहाँले न्याय सुरक्षाकर्मीको पीडित परिवारले न्याय पाउनै पर्छ। सबभन्दा ठुलो पीडा सबभन्दा ठुलो चोट आफ्नो परिवारको सदस्य गुमाउनु हो। सिउँदो को सिन्दूर पुछाउनु हो। तर हामीलाई आरोप लगाइए जस्तो गरी हामीले त्यो प्रक्रियामा सामेल चाहिँ थिएनौँ, भएनौँ पनि। यहाँ कथा अर्कै थियो, पटकथा लेखियो अर्कै, संवाद भनियो अर्कै, दृश्य खिचियो अर्कै, फिल्म बन्यो अर्कै। ऋषिजी त्यसो तपाई पनि त नै जमानामा तपाई गीत पनि गाउनुहुन्छ, गायक पनि हो, गीत पनि लेख्नुहुन्छ, गीतकार पनि हो। म 52 देखि 56 सम्मको असाध्यै व्यस्त गायक हो। 56 देखि 60-62 सम्मको असाध्यै व्यस्त संगीतकार हो, असाध्यै व्यस्त हैन। त्यस पछाडी 63 देखि म असाध्यै व्यस्त संसारकर्मी हो। मेरो जीवनमा व्यस्तता पनि बाढिएरै आयो ऋषिजी। अहिले अब राजनीतिमा व्यस्त हुनु भएको छ, पार्टीको महाधिवेशन आउँदैछ हैन, पहिलो राष्ट्रिय महाधिवेशन हुँदैछ हो। कस्तो छ तयारी? तयारी गरिराखेका छौँ, जोडतोड छ। देशभरि सङ्गठन विस्तार गर्नुभयो, पार्टीको अवस्था कस्तो पाउनुभयो? जनसमर्थन धेरै राम्रो। नयाँ पार्टीहरूको त अवस्था एकदम बिग्रियो रे, एजेन्डै छैन रे, विचारै छैन रे, दृष्टिकोणै छैन रे। जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्नति पार्टी, संसदमा तपाईँहरू आउनुभयो, नागरिक राम्रो छ, जबरदस्त। नागरिक उन्मुक्ति, तर खै त विचार, खै त नीति। नागरिक उन्मुक्ति पार्टीको नीति विचार छैन भन्ने को को बाहिर चर्चा हुने गर्छ? नयाँ पार्टीमा विचारै छैन रेशमजी, कसले चर्चा गर्छ? पुरानो झोलाबाट पुरानो बोतलमा नयाँ रक्सी मात्र हो। तपाईहरुले पनि केही गर्नु भएन रे, नयाँ पार्टीमा केही सोच चिन्ता नै छैन। पुरानो झोला उद्रिएर कहिले काहीँ पोको परेका चिउराहरू खस्छन् कि। पुरानो झोलाबाट झरेका चिउरा खानेले यस्तो कुरा गर्छन्। समुदायमा आधारित समाजवाद नागरिक उन्मुक्ति पार्टीको कार्यदिशा हो। समाजवाद अहिले भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयता हाम्रो वाद हो। यति कुरामा पर्फेक्ट हुनुहोस् तपाईँ। अनि गणतन्त्रप्रति तपाईँको दृष्टिकोण खै? क्लियर छौँ त। गणतन्त्र राजसंस्थावादी पार्टी हुन सक्दैन। हामी धर्मनिरपेक्षता, सेकुलर राष्ट्र, बहुसांस्कृतिक बहुसांस्कृतिक बहुआयामिक मुद्दा, हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भन्ने आन्दोलन भइरहेछ। मलाई धर्मको बारेमा नसोध्नुहोस्, यसरी नअल्झ। राजनीतिमा छ नि, म प्रकृति धर्मको महत्त्व छैन। म प्रकृति धर्म मान्ने मान्छे हुँ। यो देशमा, यो देशका थारूहरू प्राकृतिक धर्म मान्छन्। मेरो देउता माटोको हो, मेरो देउता काठको छ, मेरो देउता एउटा बेत हो, मेरो देउता एउटा कुच्चो हो, मेरो एउटा देउता मैया फलामको मैया हो, माटोको घोडा हो, काठको धम्रजुवा हो। त्यसकारणले मसँग धर्मको व्याख्या गर्न सक्ने तागत छैन। तर धर्ममा छ नि, हाम्रो देशमा जुन आस्था छन्, हिन्दू धर्म मान्ने मान्छेहरू त धेरै छन्, 83% छन्। उनीहरूको मागलाई तपाईँ कुठाराघात गर्न सक्नुहुन्छ? सक्दैन। उनीहरूको मागलाई तपाईँ सम्बोधन गर्नुहुन्न? हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भन्ने उनीहरूको एजेन्डा? म त्यो कुर्सीमा बसिसकेको छैन ऋषिजी। तपाईँको पार्टी त छ त सरकारमा? मेरो पार्टी रञ्जिता श्रेष्ठ मन्त्री हुनुहुन्छ त। रञ्जिता श्रेष्ठ मन्त्री हुनुहुन्छ, ठिक छ त। डिसिजन गर्ने बेलामा एउटा निर्णय होला नि त, होइन? तर म मेरो मुखबाट जबरजस्ती कसैलाई आरोप लगाउने, प्रत्यारोप लगाउने, कसैका विरुद्धमा बोल्ने मान्छे होइन म। हाम्रो आफ्नै नीति र कार्यदिशामा क्लियर मान्छे हौँ हामी। तर वैचारिक रूपमा छ नि, पार्टीको धार, दृष्टिकोण, विचार स्पष्ट हुनुपर्छ। नयाँ पार्टीहरूले पछिल्लो समय जसरी सत्तामा जाने होडबाजी गरे, सत्ता नै सर्वा ठाने र सत्ता बिना बाँच्न सकिँदैन भने पानी बिनाको माछा र सत्ता बिनाको नयाँ पार्टीको औचित्य छैन। ऋषिजी, राजनीति गर्ने सांसदकै लागि हो, राजनीति गर्ने सत्ताकै लागि हो। राजनीतिको स्कुल त्यही एउटा टाउकोसम्म पुग्नका लागि हो। त्यहाँ पुग्दै गर्दा जनताप्रति न्याय गर्नु, अन्याय गर्नु, त्यसको एउटा दायित्व हो। जनतालाई न्याय दिनु। उसले अन्याय गर्यो भने त्यसको सजाय पनि उनैले भोग्छन्। तर एउटा कुरा चाहिँ नि, जो गजबको के छ भन्नुहुन्छ भने, जनतालाई बात चाहिएको छैन। जनताले कम्युनिस्ट, समाजवाद, जनताले माओवाद, साम्यवाद बुझ्दैनन्। जनताले देश बुझ्छन्, जनताले विकास बुझ्छन्, जनताले नेपाल उज्यालिएको बुझ्छन्। त्यो भइराखेको छैन। यहाँ अतिराष्ट्रवाद को बर्कोले हामीलाई छपक्कै छोपेको छ। हामी आफ्ना हिमाललाई प्रयोग गर्दैनौँ, आफ्नै पहाडलाई प्रयोग गर्दैनौँ, कलकल बग्ने खोलाको पानी पिउँदैनौँ। हामी अहिले पनि हाम्रो घरमा केमिकल हालेर मिसाइएको मिनरल वाटर, ड्रिङ्किङ वाटर युज गर्छौँ। बडो दुर्भाग्य, संसारमा सबैभन्दा धनी जलस्रोतको देश, सबैभन्दा स्वच्छ पानीको देश नेपालमा सबैभन्दा बढी मिनरल वाटर बिक्छ। पछिल्लो समय नयाँ पार्टीहरू आयो, जनमत पार्टी आयो, तपाईको पार्टी आयो, नारी उन्नति पार्टी आयो, राष्ट्रिय स्वतन्त्र पार्टी आयो। अब तपाईहरू एक हुने सम्भावना कति छ नयाँ पार्टीहरूको नयाँ मोर्चा? सी के राउत, रेशम चौधरी, रवि लामिछानेको बिचमा? म माटो प्रेमी, भुइँ मान्छेको मुद्दा बोकेको मान्छे। परिश्रमीहरूको कथालाई मस्तिष्कमा बोकेर नेपालको सुन्दर नेपालको गाथा सुनाउन निस्किएको मान्छे। राजनीतिक यात्रामा भेट भएछ भने बिसौनीमा साइनो जोडुला, तर अहिले हामी फरक फरक गोरेटोबाट हिँड्दैछौँ। पार्टीगत रूपमा एकता हुन सक्ने सम्भावना कति छ नयाँ शक्तिहरूको बिचमा? मोर्चाबन्दी हुन्छ कि एकता हुन्छ? म त मोर्चाबन्दी गर्ने मान्छे होइन ऋषिजी। एक्लै जाने चुनावमा 84 पनि आफ्नो मिसन 84 सम्भवतः एक्लै रेशम चौधरी चुनावी मैदानमा? म त्यही चाहने मान्छे हो। बाध्यता र आवश्यकता फरक कुरा हुन्, तर मेरो मस्तिष्कले म जित्नुपर्छ भन्ने भावनाको मान्छे हुँ र जित्दै आइरहेको मान्छे पनि हुँ। तर धेरै शक्तिहरू, धेरै अनुहारहरू राजनीतिमा नयाँ आछन्, राष्ट्रिय राजनीति नयाँ आछन्। तपाईँलाई थाहा छ, बालेन शाह हुनुभयो, हर्क साम्पाङ आउनुभयो, पछिल्लो समय दुर्गा प्रसाई पनि आइरहनु भएको छ। दुर्गा प्रसाईजी राजनैतिक रूपमा आएको घोषणा गरिसक्नु भएको छैन। उहाँ अहिले सामाजिक मुद्दाको उठान गरिराख्नु भएको छ र राजनीतिक रूपमा आएको बालेन शाहजीहरू, हर्क साम्पाङजीहरू हो। उहाँहरूले असाध्यै राम्रो काम गरिराख्नु भएको छ। सबैजनाले देश बनाउनमा यस्तै गरी भूमिका खेले देश छिट्टै बन्छ। ऋषिजी, मैले भनेको पनि यही हो, नागरिक उन्मुक्ति पार्टीको उद्देश्य पनि यही हो। हामी झगडा विवाद अन्य विषयमा गरौँ, देश बनाउने विषयमा हामी एउटै हुनुपर्छ, एकमत हुनुपर्छ, एउटै स्वरले भन्नुपर्छ, सबैजनाले भन्नुपर्छ जय नेपाल। तर देश त कसैले पनि बनाएन सम्झे, देशमा त प्रगति भएन, विकास भएन, उन्नति भएन, समस्या नै समस्या छ देशमा। आज जनता पीडामा छ, के गर्नुहुन्छ त? छ, जनता पीडामा छन्, पहाड खाली भइसक्यो हैन। तर केपी शर्मा ओलीको भनाइ छ, म बस्ती बस्तीमा गएँ। म पनि बस्ती बस्तीमा गएर आएँ। उहाँले त मेची महाकाली यात्रा गर्नुभयो नि त, बैतडीदेखि 5 गर्नुभयो संकल्प यात्रा, त्यो कति सफल भयो तपाईँको दृष्टिकोणमा? अब राजनीतिक रूपमा उहाँको लागि सफलै भयो होला। उहाँको यात्राको बारेमा म कटाक्ष गर्ने को हुँ र? तर पहिचानवादीहरूको त असहमति छ नि त यो यात्रामा, उनीहरू त भनिरहेछन् गलत हो एमालेको नीति। पहिचानवादीहरूले विरोध गरे, त्यो कुरालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जरुर बुझ्नुहुनेछ, बुझ्नु पर्दछ। पहिचानवादीहरूले आफ्नो भूमिमा खुट्टा टेक्दा हाम्रो आवाज पनि सुन्दे भने यो आवाजलाई उहाँले सुन्न सक्नु पर्दछ, सुन्नुपर्छ र सुन्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु ऋषिजी। त्यसो केपी शर्मा ओली, तपाईँ, सीके राउत, रवि लामिछाने बिचमा छ नि एकता भएर सरकार ढाल्न सक्ने सम्भावना के छ? सरकार ढाल्नेको परिकल्पना पनि नगर्नुहोस्। अहिले सरकार ढल्दैन, एउटा खामोले सुन्दर घर बन्दैन ऋषिजी। हामी राजनीतिक यात्रामा वर्तमान परिप्रेक्ष्यताको एउटा खामो मात्रै हौँ, त्यसकारणले हामी एउटा खामोले सुन्दर घर बनाउने। अहिले सरकार ढाल्ने खेलमा तपाईँको पार्टी लाग्छ लाग्दैन? सरकार ढाल्ने कुरै आएको छैन, कसैले उठाएकै छैन। तर सरकार ढल्दैछ भन्छ मान्छेहरू, ऋषि धमलाले भन्दैछ। तपाईँलाई के लाग्छ? तपाईँ पनि एउटा पार्टीको शीर्ष नेता। म कहाँ त सरकार ढल्ने ढलाउने बारेमा गन्ध पनि आएको छैन ऋषिजी। यो सरकार ढल्छै ढल्ने भन्नुहोस्, कसैले उतार्नुहोस्। सुन्नुहोस् न, सरकार ढल्ने र ढलाउने सम्बन्धमा जसले ढलाउने हो उसले सम्पर्क गर्नु पर्थ्यो। जसले, कसैले बोलाएको छैन। केही छैन। तपाई अर्को गठबन्धन जान सक्ने सम्भावना के छ? एउटै खामो छौँ हामी, एउटै खामोले सुन्दर घर बनाउँछौँ त्यो हामी भन्दैनौँ। अब पार्टीमा छ नि अहिले मन्त्रीमण्डल फेरबदलको कुरा आइरहेछ, मन्त्रीहरू परिवर्तनको कुरा आइरहेछ, तपाईँको पार्टीले पनि मन्त्री फेरबदल गर्छ? यो अवस्था आइपुगेको छैन। रञ्जिता श्रेष्ठलाई हटाएर अरू कसैलाई मन्त्री बनाउने सम्भावना कति छ तपाईँको सरकारमा? मन्त्री फेरबदलको कुरै चलेको छैन, हामीलाई त्यो कुरो थाहै छैन। तपाईँ किन खोतलेर होइन, बाहिर आइरहेछ नि त कुरा। बाहिर त के आउँछ? काङ्ग्रेसले मन्त्री परिवर्तन गर्नेले, मन्त्री फिर्ता बोलाउनेले, माओवादीले पनि फिर्ता बोलाउने, कतिपयलाई एकी समाजवादीले, जसपाले। तपाईँको पार्टीले बोलाउँछ बोलाउँदै रञ्जिता श्रेष्ठलाई? मेरो पार्टी जसपा, काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, रासोपा जनमत होइन क्या। मेरो पार्टी नागरिक उन्मुक्ति पार्टी हो। त्यस भए नागरिक उन्मुक्ति पार्टीले सरकारमा अहिले परिवर्तन गर्दैन, उनीहरू नयाँ पठाउँदैन। कुरै आएको छैन त परिवर्तन गर्ने नगर्नेको कुरो आयो कहाँबाट? मैले महाधिवेशनको तयारीमा हुन्छ। महाधिवेशन त हामीले गर्नु पर्थ्यो। निर्वाचन आयोगको नीतिअनुसार निर्वाचन आयोगको चाहिँ जो निर्देशनलाई स्वीकार गरेर हामीले गर्नै पर्थ्यो, गर्दैछौँ। अनि नेतृत्वमा तपाईँ आउने कि नआउने, कि रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाउने? फेरि यो महाधिवेशनमा हाम्रो 8,000 महाधिवेशन प्रतिनिधिहरू हामीले छनौट गरेका छौँ। त्यो 8,000 महाधिवेशन प्रतिनिधिको हैसियत भनेको यस वर्षको लागि हाम्रो पार्टीले अध्यक्ष उठ्ने अधिकार दिएको छ। अब त्यो विधान सम्मेलनबाट अध्यक्षमा उठ्ने कि नउठ्ने मेरो प्रश्न। अहिलेसम्म मैले सोचेको छैन। सम्भावना कति छ तपाईँ अध्यक्ष बन्ने? ठक्कै भन्नु, सिधा प्रश्न दिनु। तपाईँ पार्टीका कार्यकर्ताहरूले, पार्टीका नेताहरूले रेशमजी बन्नुस् भन्नुभयो भने त म अध्यक्ष बनुला। होइन, रञ्जिताजीलाई यथावत राखौँ भनेपछि यथावत राखौँला, अर्को उम्मेदवार उठ्ला, उसले चुनावको मतको आधारमा उहाँले बढी मत पाउनुभयो भने उहाँ हुनुहोला। होइन, तपाईँले चाहनुभयो भने त तपाईँ अध्यक्ष बन्नुहुन्छ, रञ्जिताजीले तपाईँलाई समर्थन गर्नुहुन्छ। तर तपाईँको चाहना छ कि छैन अध्यक्ष बन्ने? नतरङ्गिएको छालमा जबरजस्ती बहाना ख्याल छल्काउन खोज्दै किन दुविधामा हुनुहुन्छ, किन अन्यलमा हुनुहुन्छ, किन डबल स्ट्यान्ड गर्नुहुन्छ? सही कुरा गर्नुस्, यस या नो भन्नुस्। त म अध्यक्ष बन्छु या बन्दिन भन्नुस्। तपाईँ रेशम चौधरीजी, औस 28 गतेको महाधिवेशनको नतिजाले बताउला म अध्यक्ष हुन्छु कि हुँदैन। धेरै कुराहरू गर्वमा बोल्नु हुँदैन। तर तपाईँ अध्यक्षको लागि भित्रभित्र गिरेकारी गरिरहनु भएको छ। मैले थाहा पाइसकेको छु। पार्टी कार्यालयमा बसेर तपाईँ आफू अध्यक्ष बन्न सबै योजना बनाइरहनु भएको छ। के योजना बनाउनु पर्छ? मेरी स्वास्नीले अध्यक्ष छिन्, मेरो स्वास्नीको विरुद्धमा जाने? तपाईँ नजाने? नजाने। रञ्जिता श्रेष्ठ नहटाउने? हटाउने नहटाउनेको कुरै होइन, सर्वसम्मतको कुरा गर्छौँ। सर्वसम्मत अध्यक्ष बन्ने? सर्वसम्मत हाम्रोमा हुँदैन, त्यस्तो चुनाव हुँदैन तपाईँको पार्टीमा। लोकतान्त्रिक पद्धतिको पार्टीमा चुनाव भयो भने आश्चर्य मान्ने ठाउँ कहाँ छ ऋषिजी? चुनाव भयो भने रेशम चौधरी रञ्जिता श्रेष्ठ प्रतिस्पर्धा आउनुहुन्छ हुन्न अध्यक्षमा? त्यो त कहिल्यै हुँदैन होला। कहिल्यै हुँदैन? त्यो त कहिल्यै प्रतिस्पर्धा अध्यक्षको लागि कहिल्यै हुँदैन। कहिल्यै हुँदैन? कहिल्यै हुँदैन। किन? कसरी प्रतिस्पर्धामा? मलाई उनको विरुद्ध जानुपर्ने कारण के छ, उनी मेरो विरुद्ध आउनुपर्ने कारण के छ? त्यो सम्भव छैन। राष्ट्रिय सभाको निर्वाचनमा तपाईँहरूले एक सिट माग्नुभयो हो, तर नदिने भयो होइन गठबन्धनले? ए नदिने भए? तपाईँलाई थाहा छैन? छैन, मलाई त थाहा छैन। सूचना पाउनु भएको छैन? छैन। शेरबहादुर देउवा प्रचण्डको बिचमा एउटा सहमति भइसक्यो। बिहान मात्रै म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग थिएँ, त्यो बेला त दिने सहमति भएको थियो। तपाईँलाई दिने सहमति भएको छ? आज नागरिक पार्टीलाई दिने एक सिट दिने? दिने। 19 सिटमा 1 सिट तपाईँले पाउने। ऋषिजी, हामीसँग पनि धेरै मत छन्। कति मत छन् तपाईँसँग? हामीसँग सुदूरपश्चिममा 7 मत स्थानीय स्तरको, 10 मत संसदको छ, 17 मत छ। 17 मतले एकजना सांसद पाउँछ? अब पाउने नपाउने गठबन्धनमा छौँ। गठबन्धनमा पाउने नपाउने सम्झौता होला। नदिने निर्णय गरिसकेको कुरा त तपाईँले पहिलोपटक खुलासा गर्नुभयो। हामीले त राष्ट्रिय सभाको उम्मेदवार छान्नका लागि मिटिङ बोलाइसक्यौँ। तर कतिपयको भनाइ के छ भन्दाखेरि लुम्बिनी प्रदेशमा तपाईँको पार्टीलाई 2वटा मन्त्रालय दिने, तर राष्ट्रिय सभामा चाहिँ सिट नदिने, सांसद नबनाउने। त्यो अहिले म गठबन्धनको पक्षधर, गठबन्धनमा बसेको मान्छेले गठबन्धनको बैठकमा केही कुरा नआइकन तपाईको मिडियामा बोल्नु हुँदैन ऋषिजी। यसरी नउछाल्नुस् न, कालो अनुहार लगाएर गठबन्धनको बैठकमा बस्ने वातावरण नबनाउनुस् न। उहाँहरूले दिनु भएको छ, स्वीकार गर्नु भएको छ, हामी स्वीकार गर्छौं, हामी हाँसी खुसी बाँडिराखेका छौं। दिएन भने पनि हाँसी खुसी स्वीकार गर्छौं, नपाएनौं भनेर हैन। हैन, तपाईले राष्ट्रिय सभा एकजनालाई छ नि पठाउन पाउनु भएन भने, भागभण्डा मिलेन भने, दलहरुको बीचमा कुरा मिलेन भने तपाईले सरकारबाट बाहिर हुनुहुन्छ। देशमा विकास हुन्छ भने, देशमा हामी भन्दा राम्रो गर्ने कोही मान्छे छ भने हामी त्यसलाई जिम्मा लाइदिन्छौं। हामीलाई जबरजस्ती राजनीतिमा धकेल्नु भएको मात्रै हो। हामी काँचो खेलाडी पक्कै होइनौं, पक्का खेलाडी हौं, तर इमानदार खेलाडी हौं, बुझ्नु भएन। त्यसकारणले गर्दाखेरि हामीलाई यो र त्यो मिडियामा गएर यो र त्यो हामी बोल्ने पक्षमा छैनौं ऋषिजी। हैन, गठबन्धन कमजोर बनाउने काम तपाईबाट हुँदैन, त्यसो कतापि सपनामा पनि हुन्न। गठबन्धन भत्काउने काम पनि हुँदैन। लुम्बिनी प्रदेशमा तपाईले मागेको कतिवटा मन्त्रालय हो? हामीले तपाईको पार्टीले, नागरिक उन्मुक्ति पार्टीले भने हामी गठबन्धनलाई धमिल्याउँदैनौं। हामीले जे सम्झौता गरेका छौं, सम्झौता के गर्नुभयो लुम्बिनी प्रदेशमा? त्यो त अब पूर्ण सरकारले पूर्णता पाएपछि स्पष्ट हुन्छ। अब तीनवटा मन्त्रालयमा छ नि मन्त्री खाली छ, के गर्ने? खाली छ त। दिल्ली चौधरीलाई भन्नु भएन? दिल्लीजी भोलि आउँदै हुनुहुन्छ रे, छलफल गरौँला। दिल्लीसँग बसेर छलफल गर्ने? लुम्बिनी प्रदेशमा तपाईलाई एउटा मन्त्रालय चाहियो? हैन, गठबन्धनले छलफल गर्ला नि, एक्लै तपाईँ त गठबन्धन नेता हो नि त। हो, त्यही भएर त भने त मैले, हामी गठबन्धनको बैठकमा बस्छौँ, जे निष्कर्ष निस्कन्छ त्यसलाई स्वीकार गर्छौँ, हाँसी स्वीकार गर्छौँ। तपाई मलाई यस्तो भन्दै हुनुहुन्छ कि यहाँ म केही तीतो कुरा ओकलौँ, अनि गठबन्धनमा बसेर गठबन्धनको बैठकमा चिया पिउँदा अलिअलि उज्यालिएको अनुहार पनि कालो होस् भन्न चाहनुहुन्छ। त्यसो नगरिदिनुहोस्। त्यसो एमसेल प्रकरणमा छ नि, सेयर खरिद बिक्री प्रकरणमा तपाईँको पार्टीले कति कमिसन पायो? कठैदैन, सबै पार्टीको नेताहरूले पाएर पैसा कमिसन हो। तपाईकै बुकबाट सुनेको, अस्ति पनि तपाईले आफ्नो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा 10 मिनट जति यसका बारेमा बोल्नुभयो हैन। तर मलाई कुन नेताले लगे भन्ने थाहा छैन, कुन नेताले खायो भन्ने थाहा छैन। नागरिक उन्मुक्ति पार्टीलाई त यसका बारेमा जानकारी पनि छैन। एक पैसा पनि पाएको छैन नागरिक उन्मुक्ति पार्टीले। नागरिक उन्मुक्ति पार्टीले यसरी बाटोमा पैसा लिँदैन ऋषिजी। अनि पार्टी कसरी चलाउनुहुन्छ त? पार्टी इमानदारीपूर्वक, हामी दाल भात तरकारी खान्छौँ, हेर्नुहोस् हाम्रो पार्टीमा पाक्छ, तपाईँलाई त्यहाँ आफैले चिया बनाएर खुवाउँछौँ। चन्दा लिनुहुन्न? दिनुहोस् न चन्दा। चन्दा बिना पार्टी चल्छ? चन्दा दिनुहोस् न। महाधिवेशन आउँदैछ हो त, चन्दा दिनुहोस्। खुसीले चन्दा दिएपछि हामी स्वीकार्छौँ, जबरजस्ती चन्दा माग्दैनौँ। कसैलाई माया लाग्छ, हो नयाँ नौलोहरूको पार्टी हो, नयाँ भाइहरूको पार्टी हो, यिनलाई सहयोग गर्नुपर्छ, ठिक छ त। तर जबरजस्ती ऋषिजी चन्दा दिनुहोस्, चन्दा दिनै पर्छ हामी भन्दैनौँ ऋषिजी। त्यसो तपाईँ विचार मिल्ने पार्टीसँग पनि एकता गर्नुहुन्न अहिले तत्काल? विचार मिल्ने अहिले एकता गरेर भोलि पछुताउने काम हामी गर्दैनौँ हैन। हामी जनमत पार्टीसँग कार्यगत एकता गरेका थियौँ, तर कहाँ गयो त्यो कार्यगत? त्यो टुट्यो। किन टुट्यो भन्नुहुन्छ भने, हामीले लुम्बिनी प्रदेशमा मैले डाक्टर सी के राउतको इन्टरभ्यू पनि मिडियामा सुनेको थिएँ। यद्यपि डाक्टर सी के राउत मलाई असाध्यै मनपर्ने नेतामध्ये पर्नुहुन्छ, तर के भयो भन्दाखेरि हामीले कार्यगत एकता गरेको एक साताभित्रै लुम्बिनी प्रदेशको सरकारमा राष्ट्रिय सभाको निर्वाचन भयो। हामीले उम्मेदवार उठायौँ डाक्टर राजेन्द्र वीर राईलाई, तर उहाँले हाम्रो मत मात्रै प्राप्त गर्नुभयो, अन्य दलको मत प्राप्त भएन। त्यस पछाडि उपराष्ट्रपतिको निर्वाचन आयो। हामी प्रष्ट मान्छे हौँ, हामीलाई लुम्बिनी प्रदेशमा सहयोग गरिएन। हामीले उपराष्ट्रपतिमा आफ्नो मत, किनभने हामी गठबन्धनमा आइसकेका थियौँ र गठबन्धनको नीति र गठबन्धनप्रतिको वफादारी त हामीलाई निभाउनु थियो, हामीले गठबन्धनलाई भोट हालिदियौँ। त्यहाँबाट सम्बन्ध टुट्यो अटोमेटिकली? होइन, टुट्यो, सम्बन्ध टुटेको छैन, सम्बन्ध टुट्दैनन् ऋषिजी। सम्बन्ध वफादारिता इमान्दारितापूर्वक निर्वाह गर्नुपर्छ। त्यो निर्वाह गरियो भने सम्बन्ध कहिल्यै टुट्दैनन्। धो पार्टीको एकता पनि त्यही हो। बाबियोका दुईटा बाबियोको लहरी मिल्यो भने डोरी राम्रो भन्छ ऋषिजी। एउटा बाबियो र अर्को लहरा भयो भने डोरी राम्रो पनि हुन्न, बलियो पनि हुन्न। त्यसो तपाईँलाई मनपर्ने 3 जना नेताको नाम लिन्छु। शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओलीमा को मनपर्छ? म जज होइन, म मूल्याङ्कन। तीनजनामा एकजनाको नाम लिनुहोस्। भन्दैन म। किन नभन्ने? भन्दैन। रञ्जिता श्रेष्ठ, सुदन किराँती र रेखा शर्माको मनपर्छ। भन्दैन। किन नभन्ने? भन्दैन। तीनजना मन्त्रीमा एकजनाको नाम। भन्दैन। म जाचक नै होइन, म मूल्याङ्कनकर्ता नै होइन, म किन भन्छु? रामवरण यादव, विद्या भण्डारी र रामचन्द्र पौडेलमा को मनपर्छ? भन्दैन म। यस्तो जवाब, यस्तो सवाल कहीँ तपाईँ सवाल जवाफ क्या, जनताको प्रश्न हो यो। तपाईँले प्रश्न उत्तर गरेको त मलाई यस्तो कहिले थाहा छैन। मलाई खालि हाजिरी जवाब बनाउन चाहनुहुन्छ तपाईँ। तपाईँ र म हाजिरी जवाब खेल्दैछौँ। त्यसमा तीनजना युवा नेताको कुरा पुरस्कार के छ? गगन थापा, विश्व प्रकाश शर्मा र योगेश भट्टराईको मनपर्छ। भन्दैन म। त्यसो भए एउटा गीत गाउनु चाहन्छु। म तपाईँलाई एउटा होइन, मेरो राष्ट्रिय गीत दर्जनौं गाउन सक्छु। तर आज एउटा गीत गाउनुहोस्, एकदम राम्रो मिठो राष्ट्रिय गीत गाउनुहोस्। रोयो रोयो धुरु धुरु देश र जनता रोयो, मेची काली सँग सँगै गाउँ र बस्ती रोयो। यो ईश्वर अमात्यले गाएको गीत हो। मेरो सङ्गीतमा मातृभूमिलाई दाजै किन पार्यो रणभूमिमा, यो फतेमानले गाएको गीत हो। मेरो सङ्गीतमा तिम्रो मात्रै होइन, मेरो पनि होइन, यो देश हाम्रो पुर्खाको नाश हो। यो आनन्द कार्कीले गाएको गीत हो। मेरो संगीतमा मरेर आफू नजिन्दा नने किन आहुति नदिने, यो राजेश पायल राईले गाएको गीत हो। मेरो संगीतमा ए हजुर हिजोको कुरै छोडौ, यो मेरो राष्ट्रिय गीत हो। सपनाश्रीले गाएको। मेरो संगीतमा त्यो भयानक कालो शुक्रबारको रात, त्यो विभत्स रगतले रङ्गिएको रात, यो मेरो गीत हो। ईश्वर अमात्यले गाएको। नेपालीलाई मार्यो भने आयो समाचार, इराकमा 12 जना मर्दाखेरि, यो मेरो सङ्गीत हो। सिन्धु मल्लले गाएको गीत। अघि ईश्वर अमात्यले गाएको गीत चाहिँ जो दरबार हत्याकाण्डको दिनमा गाएको गीत हो, त्यो दरबार हत्याकाण्डबारे। त्यो भयानक कालो शुक्रबारको रात, न्याउली रोयो नेपाल बिग्रियो, यो मेरो गीत हो। ऋषि अधिकारीले द्वन्द्वकालमा गाएको राष्ट्रिय गीत। कति गीत गाउँ ऋषिजी? धेरै गीत गाउनुभयो। गीत गाउन छोडेर अब राजनीति गर्न लाग्नु भएको छ। थ्याङ्क यू सो मच। नमस्कार। धन्यवाद ऋषिजी। थ्याङ्क यू। अल्टिमा लाइफस्टाइल प्रेजेन्ट्स। जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर अल्टिमा लाइफस्टाइल। स्पोन्सर्ड बाइ गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट। नेपाल टेलिकम को 4G ने परफेक्ट। नेपाल टेलिकम, राष्ट्र को संचार। LIC नेपाल, जीवन रहदा पनि, जीवन पश्चात पनि। सुरक्षा कर को साथ जीवन भर को। स्तरीय प्रमिंग को परवर्द नाम मार्वल। NS चिन्ह प्राप्त शुद्ध दोरी को तेल धारा। मुटु चाहिन्छ मुटु। टीका रिजोर्ट स्विट्स एंड स्पा पोखरा।